नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई आशा छ तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नुहुनेछ र आफूले नजानेका कुराहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई के पनि विश्वास छ भने तपाईँ यदि हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नु होला है। अनि सक्नुहुन्छ भने आफ्नो गाउँघर छेउछाउमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू आफ्नो साथीहरू मित्रजनहरूलाई हाम्रो च्यानलमा गएर पढ्ने सुझाव दिनुहोला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु है त। आज हामी के पढ्छौँ भन्नुहोस् त। यहाँ मैले लेखेको छु, पहेँलो कलर लगाएको छु, ल भन्नुहोस् के पढ्छौँ। हो, कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय पढ्दैछौँ है त। के पढ्दैछौँ भन्नुहोस् त। कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय आज हामी पढ्न जाँदैछौँ र हामीले धेरै पाठहरू पढिसकेका छौँ र तपाईँहरूले पनि राम्रोसँग पढ्नुभएको छ होला है त। र मैले दिएका गृह कार्यहरू तपाईँहरूले गर्नुभएको छ कि छैन भन्नुहोस् त। पक्कै पनि गर्नुभएको छ होला। यदि गर्नुभएको छैन भने गर्नुहोस् है, गर्नुपर्छ। मैले दिएका गृह कार्यहरू परीक्षामा सोध्छन् है, आफूले गर्नुपर्छ है त। र यदि तपाईँहरूले बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ र तपाईँहरूले हामीलाई प्रश्न गर्नको लागि मैले तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु अथवा तपाईँले अगाडिको भिडियोहरूमा पनि नम्बर तपाईँहरूलाई थाहा छ होला। त्यो नम्बरमा फोन गरेर के गर्नु पर्यो त, प्रश्नहरू सोध्नुपर्छ है। प्रश्नहरू सोध्ने बानी बसाल्नु होला। र भाइ बहिनीहरू, आज हामी के पढ्छौँ त, एकै 4मा रहेको हेर्नुहोस्, एकै 4मा रहेको यहाँ हाम्रो विद्यालय भनेर मैले लेखेको छु। हाम्रो विद्यालय भन्ने एकाइमा रहेको हामी अन्तिम पाठ पढ्दैछौँ है त। अन्तिम पाठ 4 पढ्दैछौँ र यहाँ छ शारीरिक कसरत भनेर लेखेको रहेछ। के लेखेको छ, शारीरिक कसरत भन्ने पाठ आज हामी पढ्न जाँदैछौँ है त। र तपाईँहरूले पनि सुरुको पाठहरूमा पढिसक्नु भएको छ शारीरिक कसरत भनेको के हो हैन, योगासन भनेको के हो भनेर तपाईँले पढ्नुभएको छ होला। ल भन्नुहोस् त, तपाईँहरूले आफ्नो घरमा के कसरतहरू गर्नुहुन्छ, ल भन्नुहोस्। शरीरलाई स्वस्थ बनाउनको लागि तपाईँले के कसरतहरू गर्नुहुन्छ, ल भन्नुहोस् त। हो, कतिपय भाइ बहिनीहरू दौडिनुहुन्छ होला, कतिपयले साइकलहरू चलाउनुहुन्छ होला, कतिपयले स्किपिङ खेल्नुहुन्छ होला हैन। त्यस्तै विभिन्न खेलहरू तपाईँहरू खेल्नुहुन्छ होला। कतिपय भाइ बहिनीहरू बिहान उठेर योगासनहरू गर्नुहुन्छ होला है त। तिनीहरू हामीले गर्नुपर्छ है, किनभने हामीलाई हाम्रो शरीरको के गर्नुपर्छ त, हाम्रो शरीरलाई फिट एन्ड फाइन भन्नुहुन्छ तपाईँले, हेल्दी बनाउनु पर्छ है त। हो, त्यस्तोलाई हामीले के भन्छौँ त, शारीरिक कसरतहरू भन्छौँ। र यसरी हामीले यो शारीरिक कसरतको बारेमा छलफल गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी पाठ पढ्दैछौँ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला र मैले यहाँ लेखाएका कुराहरूलाई तपाईँले आफ्नो कपीमा पनि सार्नुहोला है त। ल हेरौँ, यहाँ तपाईँलाई के भनेको रहेछ, पाठ 4को शारीरिक कसरत भन्ने पाठको पहिलो प्रश्न तपाईँलाई के छ, पढ्नुहोस् सबैजनाले। हो, यहाँ लेखेको रहेछ, हेरौँ र छलफल गरौँ भनेको छ। के भनेको छ, हेरौँ अनि छलफल गरौँ भनेको छ। ल हेर्नुहोस्, यहाँ चित्रहरू तपाईँहरूलाई देखाएको छ। ल हेर्नुहोस् त, यहाँ पहिलो चित्रमा के गरेको छ, एउटा साथीले अर्को साथीको गोडाहरू खुट्टाहरूलाई दबाइदिएको छ र अर्को साथीले के गरेको छ त, आफ्नो शरीरलाई तलमाथि गराइरहेको छ। तपाईँहरूले सिटअप भन्नुहुन्छ होला है त। यो के हो, एउटा शारीरिक कसरत हो है त। हामीले यस्तो गर्नुपर्छ बिहान उठेर। यस्तो गर्नुभयो भने के हुन्छ, तपाईँको पछाडिको ढाडहरू मजबुत हुन्छ है, हेल्दी हुनुहुन्छ, तपाईँहरू बलियो बन्नुहुन्छ है त। यस्तो तपाईँहरूले गर्नुपर्ने हुन्छ। शारीरिक कसरतहरू व्यायामहरू तपाईँले गर्नुहोला।
त्यस्तै यहाँ अर्को चित्र देखाएको छ हेर्नुहोस्। यो चित्रमा तपाईँले के देखिरहनु भएको छ ल भन्नुहोस् त, तपाईँहरूले आफै भन्नुहोस् है। तपाईँहरूले देखिरहेकै कुराहरू हामी यहाँ पढिरहेका छौँ। सजिलो छ, एकैछिन पढ्ने हो है त। ल यहाँ के रहेछ, एउटा भाइले साइकल चलाइरहेको रहेछ। के गरिरहेको रहेछ, साइकल चलाएको रहेछ। हेर्नुहोस्, तपाईँहरूको पनि साइकल होला घरमा, तपाईँहरूले पनि चलाउनुहुन्छ होला। हो, त्यो साइकल चलाउनु भनेको पनि के रहेछ त, एउटा शरीरको कसरत रहेछ। हेर्नुहोस् त, खुट्टाले पेदल हान्नुहुन्छ नि, ट्याक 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 होइन, यताउता घुम्न जानुहुन्छ होला साथीहरूसँग मिलेर साइकल चलाउँदै। त्यो पनि के रहेछ त, शारीरिक कसरत रहेछ। धेरै साइकल चलाएपछि के हुन्छ, तपाईँको ज्यान दुख्छ होला, साँझ आएर कस्तो हात खुट्टा दुखेको छ, कम्मर दुखेको छ भन्नुहुन्छ होला। त्यो के, धेरै कसरत भएर दुखेको है त। ठिक्क मात्रामा हामीले के गर्नुपर्छ, कसरत गर्नुपर्छ। धेरै कसरत गऱ्यौँ भने ज्वरो आउँछ, हामी सुतेको सुतै हुन्छौँ है। र यसै गरी अब हामी अर्को चित्र हेरौँ भाइ बहिनीहरू। यो चित्रमा तपाईँहरूले के देखिरहनु भएको छ ल भन्नुहोस् त। एउटा सानी नानी के गरेकी छिन् त, उभिएकी छिन् र आफ्नो कम्मरलाई यता र उता ढल्काइरहेकी छिन्। हेर्नुहोस्, यो हातलाई यसरी नुगाएकी छिन्। हेर्नुहोस्, सिधा थिइन्, सिधाबाट के गरिन्, यसरी बाङ्गिन्। हेर्नुहोस्, यो तपाईँले कक्षाहरूमा पनि गर्नुभएको छ, पिटी खेल्दाखेरि गर्नुभएको होला। लाइन लाग्दाखेरि के गर्नुहुन्छ, ड्रम बजाएर तपाईँहरूले पिटी पनि खेल्नुहुन्छ होला होइन। हरेक मङ्गलबार शुक्रबार अब कुन बार तपाईँहरूको विद्यालयमा पिटीहरू खेलाउनुहुन्छ, यसलाई के भन्छौँ, पिटी भन्छौँ है त। पिटी खेल भन्छौँ। तपाईँहरूले विभिन्न पिटी खेलहरू खेल्नुभएको छ होला र हामीले त्यस्तो कार्यहरू गर्नुपर्छ, घरमा पनि गर्नु पर्यो। किन गर्नु पर्यो त, किनभने यसले हाम्रो शरीरलाई स्वास्थ्य राख्छ, हेल्दी बनाउँछ है त। अनि हामी हेल्दी भयो भने के हुन्छ, पढ्न सक्छौँ, खेल्न सक्छौँ है। त्यस्तै अब हामी अर्को चित्रमा जाउँ। ल भन्नुहोस्, यो चित्रमा के गरिरहेको छ, हामीले अगाडिको पाठमा पनि पढेको थियौँ। हो, यस्तो खेललाई के भन्छ ल भन्नुहोस्, हपिङ भन्छ होइन। के भन्छ, हपिङ भन्छ। एउटा खुट्टा उचालेर एउटा खुट्टाले टेकेर के गर्ने, उफ्रिने है त, जम्प हान्ने, छलाङ लगाउने, यसलाई के भन्छ, हपिङ भन्छ। त्यस्तै हामीले दुईवटा खुट्टाले पनि खेल्न सक्छौँ र अगाडि पनि हामीले खेलिसकेका छौँ। यो पनि के हो, एउटा शारीरिक कसरतहरू हो है त, कसरतहरू हो। यहाँ दिएका चित्रहरू सबै कसरतका हुन् है। त्यस्तै यहाँनिर तपाईँले दिएको छ, एउटा चित्र दिएको छ। भाइ बहिनीहरू के गरिरहनु भएको छ त, मजासँग खेलिरहनु भएको छ। हेर्नुहोस्, दुईवटा भाइ बहिनीले के गरिरहनु भएको छ, एउटा डोरी समात्नु भएको छ, ट्याक्क लाएर तान्नु भएको छ। त्यस्तै अर्को भाइ दुगुडेर आएर के गरेको छ, दौड्दै आएर त्यो डोरीलाई नागेको छ। डोरी नाग्ने खेल भनेर तपाईँहरूले खेल्नु भएको होला है, तपाईँहरूले खेल्नुहुन्छ। अझ बहिनीहरू धेरै खेल्नुहुन्छ, त्यो के गराएर, रबरहरू बानेर होइन, नाग्ने खेल, एउटा खुट्टाले नाग्ने, माथि हेरेर नाग्ने, त्यो रबरलाई उफ्रिएर कुच्ने जस्ता खेलहरू तपाईँहरूले खेल्नुहुन्छ होला। यो के हो त, डोरी नाग्ने खेल हो है त। र भाइहरू पनि खेल्नुहुन्छ होला, खेल्नुपर्छ है त। खेलहरूले हामीलाई के गर्ने रहेछ त, स्वास्थ्य बनाउने रहेछ। खेलहरू खेल्यौँ भने के हुने रहेछ, कसरत हुने रहेछ है। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। त्यसै गरी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो चित्रमा के गरिरहेको छ ल भन्नुहोस्। ल भन्नुहोस् के गरिरहेको रहेछ। हो, एउटा मान्छे पोलमा गएर झुन्डिएको रहेछ। के गरिरहेको छ, एउटा सानो भाइ झुन्डिएको छ। हो, यो झुन्डिँदाखेरि के हुन्छ, हातमा बल लाग्छ, शरीरहरू तन्किन्छ होइन। र हाम्रो शरीरमा भएको रगतहरू जताकतै के हुन्छ, सञ्चालन हुन्छ है त, फ्लो हुन्छ भनेर तपाईँले बुझ्नुभएको छ होला। हामी बेलामा झुन्डिनु पनि पर्छ है त। झुन्डिँदाखेरि के हुन्छ, यहाँ टाउकोमा भएको रगत कहाँ जान्छ, यहाँ तल खुट्टातिर जान्छ होइन। कहिले कस्तो तपाईँले हात टेकेर उल्टो हुनुहुन्छ होला, उल्टो बन्नुहुन्छ होला, त्यतिखेर के हुन्छ, खुट्टाको रगत टाउकोतिर जान्छ। यसरी हामीले बेलामा झुन्डिने, खेल्ने होइन, जम्प गर्ने, पिटीहरू खेल्ने, साइकलहरू चलाउने कामहरू हामीले गर्नुपर्छ है। हो, यीहरू के हुन् त, कसरत हुन्। यिनीहरूले हामीमा भएको तनावहरू हुन्छ नि, तपाईँहरूको टेन्सनहरू हुन्छ,
त्यसलाई पनि दूर गर्छ, हटाउँछ र त्यसको साथसाथै हाम्रो शरीरलाई स्वस्थ बनाउँछ भनेर हामीले बुझिसकेका छौँ। ल हेर्नुहोस्, अब हामी अगाडि बढ्यौँ। ल भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त के लेखेको रहेछ। यहाँ लेखेको रहेछ प्रश्नहरू भनेर लेखेको छ। के लेखेको छ? प्रश्नहरू भनेर लेखेको रहेछ र हामीलाई 3वटा प्रश्नहरू सोधेको छ यो पान्नामा। अब हामीले यो 3वटा पान्नाहरूको अथवा यो 3वटा प्रश्नहरूको हामीले के दिनु पर्यो त भन्नुहोस्? हो, हामीले उत्तर दिनुपर्ने हुन्छ। ल अब हामी उत्तर दिने प्रयास गरौँ है। अ नम्बरमा छ, माथिको चित्रमा विद्यार्थीहरू के गरिरहेका छन् भनेको छ। ल हेर्नुहोस्, यहाँ माथिको चित्रहरूमा विद्यार्थीहरू के गरिरहेको छ? एउटाले सिटअप गरिरहेको छ हैन, त्यस्तै अर्को भाइले साइकल चलाइरहेको छ, यो नानीले पिटी खेलेकी छिन्, त्यस्तै यो बाबुले के गरेको छ? हपिङ खेलेको छ। हपिङ भन्छ, म लेख्दिएँ है त, हपिङ भन्छ है। त्यस्तै साइकल चलाउनु, साइकल चलाउने, त्यस्तै यसलाई सिटअप भन्छ, त्यस्तै यसलाई पिटी भन्छ। हेर्नुहोस्, त्यस्तै यो चित्रलाई के भन्छ? डोरी नाग्नु, डोरी नाग्ने खेल भन्नुहुन्छ तपाईँले। त्यस्तै यो झुन्डिनु, झुन्डिनु भनेर मैले यहाँ लेखेको छु। अब तपाईँहरूले लेख्नु पर्यो। के लेख्नु पर्यो त? माथि देखाइएका चित्रहरूमा भाइहरू यो पहिलो चित्रमा सिटअप गरिरहेका छन्, त्यस्तै अर्को चित्रमा साइकल चलाइरहेको छ भाइले भनेर लेख्नु पर्यो। त्यस्तै अर्कोमा चित्र नम्बर 3मा बहिनीले पिटी खेलिरहेकी छिन्, त्यस्तै चित्र नम्बर 4मा भाइले हपिङ गरिरहेको छ, त्यस्तै चित्र नम्बर 5मा के गरिरहेका छन् त? यहाँ देखाइएका भाइ बहिनीहरू के गरिरहेका छन्? डोरी नाग्ने खेल खेलिरहेका छन् भनेर लेख्नु पर्यो। र अन्तिममा यहाँ छ एउटा भाइ झुन्डिएको छ भनेर तपाईँले लेख्नु पर्यो है। यो तपाईँले लेख्नु होला। हेर्नुहोस्, मैले यहाँ नाम पनि लेखिदिएको छु, सिटअप, साइकल चलाउनु, पिटी, हपिङ, डोरी नाग्ने र झुन्डिनु अथवा झुन्डिने भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। लेख्नु होला। र त्यसै गरी अब हामी अगाडि बढ्यौँ। आ नम्बर भनेर यहाँ दिएको रहेछ। यो आ नम्बरमा के प्रश्न सोधिएको छ? ल भन्नुहोस्। हो, यहाँ सोधिएको रहेछ नियमित व्यायाम र कसरत किन गर्नुपर्छ भनेको छ। किन गर्नुपर्छ थाहा छ नि तपाईँहरूले? किन गर्नुपर्छ? ल भन्नुहोस् त। हो, शरीर स्वस्थ राख्न। अब लेख्नुहोस्, शरीर स्वस्थ। हेर्नुहोस्, शरीर स्वस्थ राख्न भनेर लेख्नु पर्यो है। हामीले किन नियमित व्यायाम भन्छ, नियमित भनेको के? सधैँ। हामी किन सधैँ व्यायाम र कसरत गर्नुपर्छ भनेर प्रश्नले सोधेको छ। मैले यहाँ लेखिदिएको छु कि शरीरलाई स्वस्थ राख्न भनेर तपाईँले उत्तर लेख्नु पर्यो है। उत्तर पनि लेखिदिएको छु, हेर्नुहोस्। त्यस्तै ई नम्बरमा छ, तपाईँले सार्नु होला है। त्यस्तै ई नम्बरमा छ, के तपाईँ पनि व्यायाम र कसरत गर्नुहुन्छ भनेर तपाईँले सोधेको छ। तपाईँहरू व्यायाम र कसरत गर्नुहुन्छ कि नै भाइ बहिनीहरू? अब तपाईँले लेख्नु पर्यो। गर्नुहुन्छ भने म बिहान व्यायाम र कसरत गर्छु लेख्नु पर्यो। यदि गर्नु हुँदैन भने म व्यायाम र कसरत गर्दिनँ भनेर लेख्नु पर्यो है। त्यस्तै यदि तपाईँहरूले व्यायाम र कसरतहरू गर्नु हुँदैन भने अबदेखि बानी बसाल्नु पर्यो। बिहान उठ्ने, साइकल चलाउने है त, तन्किने, झुन्डिने जस्ता कार्यहरू तपाईँले गर्नुपर्ने हुन्छ है। अब मैले यहाँ तल लेखेँ म गर्छु, त्यसैले म लेखेँ म बिहान व्यायाम र कसरत गर्छु भनेर मैले लेखेँ। त्यस्तै तपाईँ के गर्नुहुन्छ लेख्नु पर्यो है। गर्नुहुन्छ भने लेख्ने, गर्छु भनेर, कसरतहरू गर्छु भनेर लेख्ने। यदि गर्नु हुँदैन भने मैले गर्दिनँ भनेर लेख्नु पर्यो। तर तपाईँहरूले अब बानी बसाल्नु पर्छ है त, कसरत गर्नुपर्छ। ल,
यसरी हामीले यो पहिलो यो पाठ 4 को शारीरिक कसरत भन्ने पाठ थियो, यसको पहिलो पान्ना पढिसकेका छौँ। अब हामी अर्को पान्नामा जाँदैछौँ है त। ल सबैजनाले पान्ना पल्टाउनुहोस्। ल सबैजनाले पान्ना पल्टाइसक्नु भएको होला। तपाईँलाई यो पान्नामा पहिला माथि एउटा रातो अक्षरमा के लेखेको रहेछ त्यो पढ्नुहोस् त। यहाँ लेखिएको रहेछ पढौँ र बुझौँ भनेर लेखेको छ। के लेखेको छ? पढौँ अनि बुझौँ भनेको छ है त। ल अब हामी पढौँ है त। सबैजनाले पढ्नुहोस् है अनि बुझौँला। यहाँ लेखेको रहेछ हाम्रो शरीरलाई स्वस्थ राख्न नियमित शारीरिक कसरत र व्यायामको आवश्यकता पर्दछ। हेर्नुहोस्, भर्खर हामीले माथि उत्तर पनि लेख्यौँ। के गर्नुपर्ने रहेछ त? हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि के गर्नुपर्ने रहेछ? दिनदिनै हामीले शारीरिक कसरत र व्यायाम गर्नुपर्ने रहेछ भनेर यहाँ लेखेको छ। अब तपाईँहरूले पनि गर्नु पर्यो। यदि तपाईँलाई आफ्नो शरीरलाई स्वस्थ गराउनु छ, फिट एन्ड फाइन भन्नुहुन्छ, त्यस्तै बलियो बनाउनु छ भने कसरतहरू गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। अब तपाईँहरूले गर्नुपर्छ होइन। म त गर्दिनँ, अल्छी लाग्छ भन्नुहुन्छ भने तपाईँहरूलाई रोग व्यथाहरू लाग्छ है त। पढ्न पनि मन लाग्दैन, जहाँ नलाग्ने नपढ्ने हुन्छ। अनि पछि भविष्यमा गएर के गर्ने हुन्छ है त। काम गर्नुपर्छ, नराम्रो नराम्रो कामहरू तल्लो स्तरको है। त्यस्तै यहाँ लेखेको छ यसले शरीरलाई फुर्तिलो, हेर्नुहोस्, शारीरिक कसरतले के गर्ने रहेछ? शरीरलाई फुर्तिलो बनाउने रहेछ, बलियो बनाउने रहेछ र स्वस्थ रहन मद्दत गर्ने रहेछ। यहाँ हेर्नुहोस्, यहाँ माथि हामीले लेखेको थियौँ नियमित व्यायाम र कसरत किन गर्नुपर्छ? शरीरलाई स्वस्थ राख्न भनेर लेखेको थियौँ। तपाईँले अब थप्न सक्नुहुन्छ। शरीरलाई फुर्तिलो बनाउन पनि, त्यस्तै बलियो बनाउन हामीले शारीरिक कसरतहरू गर्नुपर्ने रहेछ भनेर बुझिसक्यौँ है त। तपाईँले थप्नु होला है उत्तरहरूमा। त्यस्तै यहाँ लेखेको छ शारीरिक कसरत र व्यायामका विभिन्न तरिकाले गरिन्छ। हेर्नुहोस्, यिनीहरूको के रहेछ त? विभिन्न तरिकाहरू रहेछन् है। विभिन्न तरिकाहरू रहेछन्। अब हामी यहाँ तल पढ्दैछौँ के तरिकाहरू रहेछन्, कसरी कसरी गर्ने भन्ने कुराहरू तपाईँले बुझ्नुपर्छ। यहाँ तपाईँलाई दिएको छ, हेर्नुहोस्, पिटी दिएको छ। अब हामीले के गर्नु पर्यो त? यो पिटीहरू गर्नु पर्यो है त। यहाँनिर मैले मेटाएँ, पिटी यस्तो हुन्छ, लेख्नु होला। अब हामी के गर्छौँ त भाइ बहिनीहरू, भन्नुहोस्। अब पिटीहरू पढ्छौँ है त। यहाँ तल पिटी भनेर दिएको रहेछ। अब पिटीहरू पढ्नेछौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई के लेखेको छ? मादल वा ड्रमको तालमा के को? कि त मादल कि त ड्रमको तालमा के गर्नु पर्यो? शारीरिक व्यायाम अथवा कसरतहरू गर्नुपर्ने रहेछ भनेर यहाँ लेखेको छ। तपाईँहरूलाई स्कुलहरूमा पनि, तपाईँको विद्यालयमा पनि पिटीहरू खेलाउँछ होला। कसरी? कि त मादल कि त ड्रम एकचोटि ड्याममा हान्छ। तपाईँले सतरक हुनुहुन्छ होइन, फेरि एकचोटि ड्याममा हान्छ होला। त्यसपछि गोडा फाट भनेर गोडाहरूलाई फटाउनुहुन्छ होला होइन। त्यस्तै तपाईँहरूले सिकाएको हुन्छ। कहिले हात सतरक भनेर हात सिधा गराउनु पर्यो होइन, कभर अप गर्नु पर्यो। त्यस्तै कहिले हात माथि उठाउनुहुन्छ होला, कहिले साइडमा लगाउनुहुन्छ होला, हातहरूलाई यसरी फिजार्नुहुन्छ होला होइन। अब यी कुराहरू के हुन् त? कसरतहरू हुन्, व्यायामहरू हुन्। अब यहाँ तपाईँलाई दिएको छ, म तपाईँलाई सिकाउँछु। यहाँ चित्रमा दिएअनुसार तपाईँले के गर्नु पर्यो त? कार्यहरू गर्नु पर्यो है। ल हेर्नुहोस्, यहाँ लेखेको रहेछ शारीरिक व्यायाम र कसरत सामूहिक रूपमा गरिने क्रियाकलाप हो। केमा गर्नुपर्ने रहेछ? समूहमा गर्नुपर्ने रहेछ। के शारीरिक व्यायाम र कसरतहरू हामीले समूहमा गर्नुपर्ने रहेछ भनेर लेखेको छ। समूहमा गर्दाखेरि रमाइलो हुन्छ, एक्लै घरमा गर्दाखेरि के हुन्छ त? तपाईँलाई झ्याउ लाग्न सक्छ भनेर यहाँ के भनेको छ? समूहमा गर्नुहोस् भनेको छ। र हामीले एक्लै घरमा पनि गर्न सक्छौँ है। त्यस्तै शिक्षकको निर्देशन अनुसार शिक्षकले जे भन्नुहुन्छ सबैजनाले शारीरिक व्यायाम र कसरत गर्नुहोस् भनेको छ। शिक्षकले तपाईँलाई सिकाउनु हुने रहेछ, निर्देशन दिनुहुने रहेछ। र तपाईँहरू सबैजना विद्यार्थीले के गर्नु पर्यो त? उहाँले सिकाएअनुसार तपाईँले शारीरिक व्यायाम र कसरतहरू गर्नुपर्ने रहेछ भनेर यहाँ लेखेको छ। ल हेर्नुहोस्, यहाँ तपाईँलाई सुरुमा दिएको छ अ भनेर
पिटी नम्बर 1 भनेको छ हातको कसरत गर्ने रे। कसरी गर्ने यहाँ चित्रमा देखाएको छ। सतरक भएर तपाईँहरू बस्नु पर्यो। त्यसपछि हातलाई एकचोटि ड्याममा हान्छ, सतरक पोजिसनमा बस्नु पर्यो। फेरि ड्रमलाई ड्याममा हान्छ, हातलाई माथि स्वाट्ठ माथि सार्नु पर्यो होइन, माथि बनाउनु पर्यो यहाँ चित्रमा देखाएअनुसार। फेरि एकचोटि ड्याममा हान्छ, तपाईँले के गर्नु पर्यो त माथि लगेको हातलाई झर्याप्प पारेर आफ्नो कम्मरमा लग्नु पर्यो। त्यस्तै फेरि ड्याममा हान्छ, यस्तो गर्ने है। यहाँ चित्रमा दिएको अनुसार हामीले गर्नुपर्ने हुन्छ। यो गर्नु होला। हामीले पिटी नम्बर 1 सिकिसक्यौँ। त्यसै गरी आ नम्बरमा छ पिटी नम्बर 2 भनेर दिएको छ। यहाँ के गरेको छ, हात र खुट्टाको कसरत गर्ने भनेको छ। अब कसरी कसरत गर्ने अब हामी सिक्छौँ है त। के गर्नु पर्ने रहेछ त, सिधा सतरक भएर बस्नु पर्ने रहेछ र हातलाई यसरी कम्मरमा हेर्नुहोस्, यहाँ चित्रमा दिएको छ कम्मरमा छुनु पर्ने रहेछ। फेरि एकचोटि ड्रममा ड्याममा ठोक्नुहुन्छ सरले, के गर्नु पर्यो त नुग्नु पर्यो। बस्ने होइन, अलिकति नुग्ने, बस्न लागेको जस्तै गर्ने, थ्याच्च चाहिँ नबस्ने है। यहाँ चित्रमा दिएको छ। घुँडाहरूलाई खुम्च्याउनु पर्यो भनेको है त। त्यस्तै फेरि ड्याममा हान्छ, तपाईँहरू के गर्नु पर्यो, सिधा उफ्रिएर सिधा बसेर हातलाई फिजार्नु पर्यो। त्यस्तै फेरि ड्याममा हान्छ ड्रम, तपाईँले के गर्नु पर्यो, हातहरूलाई कम्मरमा लिएर राख्नु पर्यो। यसरी यो के भनेको छ, हात र खुट्टाको कसरत हुने रहेछ। यस्तो यो 2 नम्बरको पिटीहरू तपाईँले गर्नुभयो भने के हुन्छ, तपाईँको हात र खुट्टाको कसरत हुन्छ। त्यस्तै पिटी नम्बर 1 गर्नुभयो भने के हुन्छ त, हातको मात्र कसरत हुने रहेछ है। त्यसै गरी यहाँ पिटी नम्बर 3 भनेको छ के को, कुमको कसरत। कुम भनेर त थाहा छ तपाईँलाई, कहाँनिरको हो, यो तपाईँको घाँटीको सिधा यतातिर छ नि, हात जोडिएको ठाउँ, शरीर र हात जोडिएको ठाउँलाई हामीले के भन्छौँ, कुम भन्छौँ है त। अब यो कुमको हामीले कसरत गर्नु पर्यो। यहाँ हेर्नुहोस्, यहाँ तपाईँले चित्रहरू देखाएको छ, त्यस्तै गर्नु पर्यो है त। हामीले के गर्नु पर्ने रहेछ त, यो कुमको कसरत गर्नलाई यो हातहरूलाई घुमाउनु पर्ने रहेछ, स्वाइँ स्वाइँ होइन, हामीले घुमाउनु पर्ने रहेछ है त। र तपाईँहरूले घुमाउनु होला है। यहाँ जसरी चित्रमा देखाएको छ त्यस्तै गर्नु होला। यसलाई के भन्छ, कुमको कसरत भन्ने रहेछ। ल यस्तो कामहरू गर्नु होला। यहाँ चित्रमा जस्तो देखाएको छ, के गरेको छ, हातलाई घुमाएको छ, सिधा राखेको छ है त। यस्तो कामहरू गर्दाखेरि हाम्रो के हुने रहेछ त भाइ बहिनीहरू, कुमको कसरत हुने रहेछ। त्यसै गरी यहाँनिर तपाईँले दिएको छ पिटी नम्बर 4 भनेको छ। के भनेको छ, पिटी नम्बर 4 भनेको छ। यसमा के गर्नु पर्ने रहेछ त, हात र छातीको कसरतको बारेमा तपाईँले सिकाएको छ। हेर्नुहोस्, हात र छातीको यहाँ पनि के गर्नु पर्यो त, पिटी नम्बर 3 जस्तै हातहरूलाई सिधा राख्नु पर्यो, घुमाउनु पर्यो अनि फिजार्नु पर्यो। हेर्नुहोस्, आफ्नो छातीलाई बाहिर निकालेर तन्काउनु पर्यो है त। यदि तपाईँले आफ्नो हातलाई फिजारेर छातीलाई बाहिरतिर धकल्नुहुन्छ भने के हुने रहेछ, छातीको कसरत हुने रहेछ है त। त्यसै गरी यहाँ तपाईँले दिएको छ उ नम्बरमा पिटी नम्बर 5 भनेको छ के, हात र कम्मरको कसरत भनेको छ। र हामीले माथि चित्रमा पनि हेरेका थियौँ, एउटा नानीले पिटी खेलिरहेकी छन् भनेर मैले भनेको थिएँ। उनले के गरेकी रहेछन् त, हात र कम्मरको कसरत गरेकी रहेछिन् है त। के गर्नु पर्यो, सिधा उफ्रिनु पर्यो, गोडा फाट हुनु पर्यो है त। गोडा फट भन्ने तपाईँलाई थाहा छ कस्तो हो भनेको, त्यस्तो हुनु पर्यो। अनि तपाईँले के गर्नु पर्यो भन्नुहोस् त, आफ्नो हातलाई एउटा हातलाई उचाल्नु पर्यो, अर्को हातलाई के गर्नु पर्यो त, कम्मरमा अथवा घुँडामा छुनु पर्यो अनि के गर्नु पर्यो, लच्किनु पर्यो है त। तपाईँहरूले कम्मर भाँच्नुहुन्छ नि, हो त्यस्तै गरेर माथिको भागलाई के गर्नु पर्यो, भाँच्नु पर्यो। भाँच्नु पर्यो भनेको फेरि गएर तपाईँहरूले नभाँच्नु होला, हड्डी नै भाँच्ने गरेर होइन है। हल्का बिस्तारै बिस्तारै हातहरू उठाएर नुग्नु पर्यो क्या, बिस्तारै बिस्तारै नुग्नु पर्यो। त्यसले के हुने रहेछ, हात र कम्मरको कसरत हुने रहेछ। ल यो चित्रमा देखाएअनुसार तपाईँहरू गर्नु हुनेछ, मलाई विश्वास छ गर्नु होला है त। र त्यसै गरी उ नम्बरमा छ पिटी नम्बर 6 भनेको छ कम्मरको कसरत। हेर्नुहोस्, यहाँ हात र कम्मरको कसरत भयो यस्तो गर्दाखेरि। त्यस्तै कम्मरको मात्र कसरत गर्नुको लागि के गर्नु पर्ने रहेछ त, हेर्नुहोस् त, गोडा फट हुनु पर्ने रहेछ र तपाईँको शरीरलाई अगाडितिर नुग्नु पर्ने रहेछ। हेर्नुहोस्, नुगेर भुइँमा हातले छुने भनेको छ, छुनु होला। त्यसपछि ड्रम हान्छ, सिधा उभिने, फेरि ड्रम हान्छ, के गर्नु पर्यो, कम्मरमा हात राखेर पछाडितिर नुग्नु पर्यो। पछाडितिर हामी
नुग्नु पर्ने रहेछ। यस्तो पिटी गर्दाखेरि के हुने रहेछ त कम्मरको कसरत हुने रहेछ भन्ने हामीले थाहा पायौँ है। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है त। यदि बुझ्नुभएको छैन भने के गर्नु पर्यो त, फोन उठाउने, नम्बर दाबेर हामीलाई फोन गर्ने, सर मैले बुझेन यो कुरा मलाई सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। र त्यसै गरी यहाँ अन्तिम छ एउटा पिटी नम्बर 7 भनेर दिएको छ। अब यो पिटी नम्बर 7 मा के गर्नुपर्छ होला भनेको यहाँ के छ, शरीर घुमाउने कसरत। हेर्नुहोस् के दिएको रहेछ, शरीर घुमाउने कसरत भनेर लेखेको रहेछ। के गर्नु पर्यो, हातलाई हामीले यसरी घुमाउनु पर्यो, हाम्रो कम्मरलाई यता र उता घुमाउनु पर्यो है त। कहिले देब्रे हाततिर मोड्नु पर्यो जोडले, कहिले दाहिने हाततिर मोड्नु पर्यो है त हाम्रो माथिल्लो भागलाई, र टाउकोलाई पनि मोड्ने है। यसरी हामीले के गर्यौँ त, 7 वटा पिटीहरू हामीले सिकिसकेका छौँ है त। हातको कसरत, हात खुट्टाको कसरत होइन, छातीको कसरत, कम्मरको कसरत, शरीरको कसरतहरू हामीले सिकिसकेका छौँ। तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू, आफ्नो साथीहरू मिलेर के गर्नु पर्यो त भन्नुहोस्, यो पिटीहरू खेल्नु पर्यो है। यी पिटीहरू खेल्दाखेरि के हुने रहेछ, हाम्रो शरीर स्वस्थ हुने रहेछ, बलियो हुने रहेछ, निरोगी हुने रहेछ हामीहरू है त। त्यस्तै फुर्तिलो हुने रहेछ है त। हामीमा भएको अल्छीपनाहरू जाने रहेछ, हामी अल्छी हुँदैनौँ, एक्टिभ हुन्छौँ, अब जागरिलो हुन्छौँ है त पिटी खेलेपछि। ल तपाईँहरूले यो गर्नु होला। अब हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् यहाँनिर तपाईँलाई दिएको छ, के लेखेको रहेछ, ल सबैजनाले पढ्नुहोस् त। यहाँ दिएको रहेछ शरीर तताउने क्रियाकलाप गरौँ भनेको छ। के गर्नु पर्यो त, शरीरलाई तताउनु पर्यो रे। अब के गरेर, दुगुडेर है त। अब यहाँ तल लेखेको छ, सबैजना वृत्तकारको घेरामा उभिनुहोस्। हेर्नुहोस् तपाईँहरू के गर्नु पर्यो त, सबैजना तपाईँको कक्षामा रहेका साथीहरू के गर्नु पर्यो, वृत्त आकार भनेको के हो, गोलो घेरा बनाउनु पर्यो। अलि टाढा टाढा बसेर गोलो घेरा बनाउनु पर्यो। र तपाईँहरू के गर्नु पर्यो, बिस्तारै दौड्नु पर्यो है त। दौडने अभ्यास गर्नुहोस् भनेको छ। बिस्तारै तपाईँहरूले एक अर्कामा पछि पछि तपाईँहरू दौडिनु भयो भने के हुने रहेछ, शरीर तात्ने रहेछ है त भन्ने कुरा हामीले बुझिसक्यौँ। यहाँ चित्रमा देखाएअनुसार तपाईँहरूले गर्नु होला है। के गर्ने, अथवा तपाईँले सरलाई भन्ने, सर हामीलाई यहाँ दिएको जस्तै खेलाउनुहोस् भन्नु होला। उहाँहरूले तपाईँहरूलाई बाहिर लग्नुहुन्छ चौरमा अथवा मैदानमा, अनि तपाईँहरूले के गर्नु पर्यो त भन्नुहोस्, हो यहाँ जसरी चित्रमा देखाएको छ हामीहरू वृत्ताकारमा गोलो घेरामा हामीहरू के गर्नु पर्यो, उभिनु पर्यो। अनि बिस्तारै बिस्तारै के गर्नु पर्यो त, दौड्नु पर्यो। ल अब हामी अर्कोमा गयौँ। यहाँ के लेखेको छ, दौड प्रतियोगिता रहेछ। हेर्नुहोस् दौड्ने प्रतियोगिता रहेछ। र यहाँ के लेखेको छ, 50 मिटरको दूरीमा दौड्ने अभ्यास गरौँ भनेको छ। के गर्नु पर्यो त, 50 मिटरको दूरीमा तपाईँहरूले दौड्ने अभ्यास गर्नु पर्यो। कति मिटर दौड्नु पर्यो त, 50 मिटर। कति, 50 मिटर है। तपाईँहरू के गर्नु पर्यो, एउटा घेरा खिच्ने होइन, कमेरो हालेर अथवा चुना राखेर घेरा खिच्ने, र 50 मिटर टाढा पनि के गर्ने, घेरा खिच्ने। अनि तपाईँहरूको कक्षामा रहेका सबै साथीहरू के गर्नु पर्यो त, त्यो 50 मिटरको दूरी तपाईँहरूले दौड्नु पर्यो। कसले छिटो दौड्ने रहेछ त्यसलाई सरले के गर्नुहुन्छ, पुरस्कार दिनुहुन्छ है त। ल यति चाहिँ तपाईँले गर्नु पर्यो है। दौड्न तपाईँहरूले आउँछ, तपाईँहरूले दौड्नु पर्यो। सरहरूले तपाईँहरूलाई खेलाउनुहुन्छ खेलहरू, त्यसमा सहभागी लिएर है त, पार्टिसिपेट भएर तपाईँहरू खेल्नुपर्ने हुन्छ है। खेल्नु होला है खेलहरू। आफ्नो विद्यालयमा जे खेल हुन्छ सबै खेल खेल्नु होला, सबै कुराहरू सिक्नुपर्छ है त। ल अब यहाँ लेखेको छ, अर्को तपाईँलाई भनेको रहेछ खेल खेलौँ भनेको रहेछ। के भनेको रहेछ, साथीहरूसँग बसेर रुमाल लुकाई खेल खेल्ने भनेको छ। के गर्नु छ भाइ बहिनीहरू, यहाँ के लेखेको रहेछ, तपाईँहरू गोलो घेरामा बस्ने र एउटा साथीलाई के गर्ने, रुमाल दिने। त्यो साथी के गर्छ, तपाईँहरूको वरिपरि घुम्छ र कुन साथीलाई झुकाएर है त थाहा नपाउने तरिकाले रुमाल खसाल्छ। तपाईँहरूले के गर्नु पर्यो त, रुमाल लुकाई खेल खेल्नु पर्यो।
तपाईँहरूलाई आउँछ है त। के गर्छ त, यो घुमिरहेको मान्छेले के गर्छ, एउटाको पछाडि रुमाल राखिदिन्छ होइन। अनि फेरि एक चक्कर आएर के गर्छ, त्यो रुमाल त्यसले समात्यो भने के गर्छ, ड्याममा पिट्छ होला। हो, यस्तो खेललाई के भन्छ, रुमाल लुकाई खेल भन्छ। तपाईँहरूलाई थाहा छ है त, रमाइलो हुन्छ, तपाईँहरू खेल्नु होला है। यो पनि के हो, एउटा कसरत हो। हेर्नुहोस् त, गोलो घेरामा तपाईँहरू दुगुड्नुहुन्छ होइन। यो पनि के हो, कसरत हो है त। त्यस्तै अर्को छ, मुसा र बिरालो खेल खेलौँ भनेको छ। के भनेको छ, मुसा र बिरालो खेल खेलौँ भनेको छ। यहाँ चित्रमा देखाएको छ। तपाईँहरू के गर्नु पर्यो त, साथीहरू मिलेर के गर्नु पर्यो भन्नुहोस्, धेरैजना साथीहरू मिलेर के गर्नु पर्यो त भन्नुहोस् त, मुसा र बिरालो खेल खेल्नु पर्यो। गोलो भएर बस्ने होइन। एउटा मुसो हुन्छ, अर्को के हुन्छ, बिरालो हुन्छ। र के गर्नु पर्यो त, मुसोलाई हामीले के गर्नु पर्यो, बाहिरतिर छोडिदिनु पर्यो। त्यो गोलो घेराबाट हात समातेर गोलो बनाएका छन्, त्योभन्दा बाहिर छोडिदिने। र बिरालो कहाँ बस्छ त, त्यो गोलो घेराको बिचमा बस्छ। र त्यसले के गर्छ त, त्यो मुसालाई समात्ने कोसिस गर्छ है। त्यो गोलो घेराबाट बाहिर निक्लिएर मुसालाई समात्ने कोसिस गर्छ। तपाईँहरूले निक्लिन दिनु भएन। बिरालोलाई जसरी पनि ट्र्यापमा राख्ने है त, निस्किन नदिने है। यसरी तपाईँहरू के खेल्न सक्नुहुन्छ, मुसो र अथवा मुसा र बिरालोको खेल खेल्न सक्नुहुन्छ भाइ बहिनीहरू। यहाँ दिएको सबै खेलहरू तपाईँले खेल्न सक्नुहुन्छ, खेल्नु होला। यी सबै के हुन् त, शारीरिक कसरतहरू हुन्, जसले हामीलाई स्वस्थ बनाउँछ, हाम्रो शरीरलाई फुर्तिलो बनाउँछ है त, निरोगी बनाउँछ है। हामीमा भएको टेन्सनहरूलाई दूर गर्छ, हटाउँछ, कमी गर्छ है त। त्यही भएर हामीले शारीरिक कसरतहरू गर्नुपर्ने हुन्छ। यसरी हामीले यो पाठ पनि सकिसकेका छौँ। र यो एकै 4मा रहेको हाम्रो विद्यालय भन्ने एकै थियो, त्यसका केही प्रश्नहरू यहाँ तल दिएका छन्। यी प्रश्नहरूको बारेमा म तपाईँहरूलाई भनिदिन्छु। तपाईँहरूले के गर्नु पर्यो त, यहाँ भएका प्रश्नहरू तपाईँले 4वटा पाठ त पढ्नुभयो, यो हाम्रो विद्यालय भन्ने हो। ती पाठहरू पढेर तपाईँले के कति कुराहरू तपाईँले सिक्नुभयो, त्यो तपाईँले यहाँ तल गर्नुपर्ने हुन्छ। यहाँ माथि लेखेको रहेछ, मैले कति सिकेँ भनेको छ। के भनेको छ, तपाईँले एकै 4 सिक्नुभयो, पढ्नुभयो सबै होइन। 4वटा पाठ पनि पढ्नुभयो। अब ती 4वटा पाठ पढेर तपाईँले के कति सिक्नुभयो, यहाँ तल प्रश्नहरू दिएका छन्। अब तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। मैले गर्नु भनेको कुराहरू तपाईँले गर्नु होला है त। हामीले अगाडि पनि गरिसकेका छौँ। यहाँ सोधिएका प्रश्नहरूको उत्तरहरू हामीले लेखिसकेका छौँ। अब तपाईँले घरमा बसेर पढ्नु भएको छ कि छैन भनेर मैले तपाईँलाई यहाँ लेखिएका प्रश्नहरू सिकाउँदैछु। तपाईँहरूले राम्रोसँग उत्तर दिनु होला है। ल हेर्नुहोस्, क नम्बरमा के छ, सबैजनाले पढौँ, पढ्नुहोस् त। ल के लेखेको रहेछ भाइ बहिनीहरू, स्याबास। यहाँ लेखेको रहेछ, विद्यालयमा सम्पन्न हुने क्रियाकलाप तालिकामा भर्नुहोस् भनेको छ। र मैले तपाईँलाई पनि पहिला भनेको थिएँ, के भनेको थिएँ, तपाईँको विद्यालयमा के कार्यक्रमहरू हुन्छन् अथवा के क्रियाकलापहरू हुन्छ, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ भनेर मैले तपाईँहरूलाई होमवर्क पनि दिएको थिएँ, मैले लेखाइदिएको पनि थिएँ माथि है त। अब तपाईँले गर्नु पर्यो। अभिभावक दिवस भनेर यहाँ लेखेको छ। तपाईँको विद्यालयको अभिभावक दिवस कहिले मनाइन्छ अथवा वार्षिक उत्सव कहिले मनाइन्छ, त्यसको मिति लेख्नु होला यहाँनिर। अनि को सहभागी हुनुभयो भने को हुनुहुन्छ अभिभावक दिवसमा भन्नुहोस् त। अभिभावकहरू आउनुहुन्छ, त्यस्तै तपाईँहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, यो यहाँ लेख्नु पर्यो है त। मिति, गरिएका कार्यहरू भनेको छ, के गर्नुहुन्छ, पुरस्कारहरू वितरण हुन्छ, त्यस्तै नाचगानहरू गर्नुहुन्छ, त्यो कुराहरू तपाईँले के गर्नु पर्यो भाइ बहिनीहरू, गरिएको कार्यमा लेख्नु पर्यो। त्यस्तै खेलकुद सप्ताह भनेको छ, तपाईँको विद्यालयले कहिले खेलकुदहरू खेलायो, तपाईँहरूले कहिले खेलकुदहरू खेलायो है त। एक हप्ता तपाईँहरूले छुट्टी दिएर के गर्छ, स्कुलले खेलकुदहरू खेलाउँछ होला। हो, त्यो मिति लेख्नु पर्यो। को सहभागिता हुनुभयो थियो तपाईँहरू, कोले भाग लिनुभयो त्यो लेख्ने, के खेलहरू खेल्नुभयो त्यो लेख्ने। त्यस्तै सरसफाइ कार्यक्रम पनि गराउँछ होला, हरेक शुक्रबार गराउँछ। मिति लेख्ने, को सहभागिता हुनुहुन्छ, शिक्षकहरू हुन सक्नुहुन्छ, त्यस्तै तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ होइन। र तपाईँले त्यहाँ के गर्नुभयो, फोहोरहरू उठाउनु भयो होला होइन। त्यस्तै कसैले खन्नुहुन्छ होला, कसैले घाँस काट्नुपर्छ होला, मैदानमा
उब्जिएका दुबोहरू घाँसहरूलाई हामीले सफा गर्नुपर्छ है त, त्यो लेख्नु पऱ्यो। अब बाल दिवस कहिले पर्छ, भाद्र 29 गते पर्छ भन्ने कुरा हामीले सिकिसकेका छौँ है त, मिति हामीले भन्यौँ। त्यस्तै के हुन्छ बाल दिवसमा के हुन्छ, सबैजना बालबालिकाहरू के गर्छन्, र्याली लगाउँछन् है, नारा लगाउन जानुहुन्छ तपाईँहरू होइन। अब के गर्नुहुन्छ, कहाँ कहाँ जानुभयो होइन, ब्यानरहरू समात्नुहुन्छ होला, त्यस्तै पम्पलेट्सहरू तपाईँले टाँसिदिनुहुन्छ यताउता होइन, त्यो लेख्नु पऱ्यो। त्यस्तै सरस्वती पूजा के हुन्छ, श्री पञ्चमीमा हुन्छ हो, ल ठिक छ, त्यो मिति लेख्नु पऱ्यो। अनि के गर्नुहुन्छ सरस्वती पूजामा, सरस्वती भगवानको पूजा गर्नुहुन्छ, ए भगवान् मलाई विद्या दिनुहोस् भनेर भन्नुहुन्छ होला, ढोग्नुहुन्छ होला होइन। अनि त्यस दिन त पुरै तपाईँहरूले आफ्नो किताबको पनि पूजा गर्नुहुन्छ होला, मलाई विद्या दिनुहोस् भन्दै, र अर्को दिनदेखि पढ्न पनि छोड्नुहुन्छ है त, त्यस्तो गर्नु भएन, पढ्नु पऱ्यो, पूजा गरेर मात्र हुँदैन है। त्यस्तै सांस्कृतिक कार्यक्रम भनेको के हो त, अब सांस्कृतिक कार्यक्रम तपाईँहरू नाच्ने गाउने होइन, पुरानो तपाईँको मौलिकता झल्काउने कार्यक्रमहरूलाई सांस्कृतिक कार्यक्रमहरू भनिन्छ। यो कुरा हामीले अगाडि पढिसकेका छौँ, बुझिसकेका छौँ। अब तपाईँले के गर्नु पऱ्यो त, यहाँ दिएको तालिकामा भर्नु पर्यो। यो तपाईँलाई मैले दिएँ, यो गृह कार्य भनेर लेखिदिएको छु, यो गर्ने के कसरी गर्ने भन्ने कुरा पनि मैले सिकाएँ, के गर्नुहुन्छ भन्ने कुराहरू पनि मैले भनिसकेको छु, र तपाईँले अगाडि पनि गरिसक्नु भएको छ, पाठमा पढिसक्नु भएको छ। यसलाई तपाईँले गर्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले गर्नुहुनेछ। र कतिपय भाइ बहिनीहरूले लेखिसक्नु भएको छ होला, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। त्यसै गरी अब हामी ख नम्बरमा जाँदैछौँ भाइ बहिनीहरू। यो ख नम्बरमा तपाईँलाई के सोधिएको छ, ल यसो पढेर सुनाउनुहोस् त, के लेखेको रहेछ हो, यहाँ लेखेको रहेछ तपाईँलाई के भनेको रहेछ त, ठिक भयो हो लेख्ने रे, बेठिक भयो होइन भनेर लेख्नुहोस् भनेको छ। ठिक भयो के लेख्ने, हो लेख्ने, बेठिक भयो होइन लेख्ने भनेको छ। अब हामीले थाहा पाइसक्यौँ। अ नम्बरमा सोधेको छ, हुरी बतास चलेको बेला आग लागि पनि हुनसक्छ भनेको छ। तपाईँले माथि पढ्नुभयो प्रकोपहरूबाट कसरी बच्ने अथवा बच्ने उपायहरू भनेर एउटा पाठ तपाईँले पढ्नुभएको थियो होइन। हुरी बतास चलेको बेलामा आग लागि हुन्छ कि हुँदैन भन्नुहोस् त, हुन्छ, हामीले पढेका थियौँ, त्यही भएर के लेख्नु पऱ्यो, हो लेख्नु पऱ्यो है। मैले लेखिसकेको छु, सार्नु होला। त्यस्तै आ नम्बरमा हिउँ परेको समयमा घर बाहिर बस्दा केही असर पर्दैन भनेको छ। हामीले के भनेको छौँ, हिउँ परेको बेलामा हामीहरू घरभित्र बस्नुपर्छ, बाहिर जाडो हुन्छ भनेर पढेका हौँ। तर यहाँ के लेखेको छ, के भनेको छ प्रश्नले, हिउँ परेको समयमा घर बाहिर बस्दाखेरि केही पनि हुँदैन भनेको छ। यो के हो, गलत हो, बेठिक हो, त्यही भएर होइन लेख्ने। त्यसै गरी यी नम्बरमा आग लागि भएमा दमकल बोलाएर आगो निभाउनु पर्दछ हो। आगो लाग्यो भने हामीले के गर्नु पर्छ, दमकल बोलाउनु पर्छ। त्यस्तै बिरामी भएको बेलामा एम्बुलेन्स बोलाउनु पर्छ भनेर हामीले माथि पढिसकेका छौँ। र यो के हो, ठिक वाक्य हो, त्यसैले हामीले हो भनेर लेख्यौँ। त्यसै गरी यी नम्बरमा छ, जाडो मौसममा है त, याम भनेको के हो, मौसम, जाडोको समय भनेर पनि हामीले भन्न सक्छौँ। याम भनेको समय मौसम हो है त। जाडो यामको शीतलहरले मानिसलाई बिरामी पार्दछ हो, बिरामी नै बनाउँछ है त। त्यही भएर हामीले के गर्यौँ, ठिक वाक्यहरूलाई हो लेख्यौँ, बेठिकलाई हामीले के लेख्यौँ, होइन लेख्यौँ है त। र यसरी यो ख नम्बर सकिसकेका छौँ। त्यसै गरी ग नम्बरमा जाँदैछौँ, हेर्नुहोस्, हामीले पढेकै कुरालाई यहाँ फेरि गरिरहेका छौँ है त। तपाईँले जानिसकेको यी प्रश्नहरू तपाईँले अगाडि नै पाठहरूमा लेखिसक्नु भएको छ, बुझिसक्नु भएको छ है त। त्यही कुरालाई रिपिट गरेको हो, तपाईँहरूले कतिको याद गर्नुभएको छ, घरमा बसेर कतिको पढ्नुहुन्छ भन्ने कुरा चेक गर्नलाई है त। ल यहाँ सोधेको रहेछ तपाईँलाई, तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ भाइ बहिनीहरू। र यहाँ तपाईँलाई 5वटा प्रश्नहरू सोधिएको रहेछ। यी 5वटा प्रश्नहरूको हामीले उत्तर हामीले दिनुपर्ने हुन्छ र तपाईँहरूले दिने हो है त। म सिकाइदिन्छु, भनिदिन्छु, तपाईँहरूले लेख्नु होला। बाल दिवस कहिले मनाइन्छ भनेको छ, कहिले मनाउनुहुन्छ सर, बाल दिवसको दिन मनाउँछु भनेर लेख्नु भएन। तपाईँहरूलाई थाहा छ हो, हामीले बाल दिवसकै दिनमै मनाउँछौँ,
तर त्यसको मिति पनि थाहा हुनु पर्यो। कहिले? भाद्र 29 गते। कहिले? भाद्र 29, 2 र 9 29 भन्ने कुरा थाहा छ, मैले लेखिदिएँ। भाद्र 29मा बाल दिवस मनाइन्छ भनेर लेख्नु होला। त्यस्तै आ नम्बरमा छ विद्यालयको अभिभावक दिवसमा तपाईँले गरेका कुनै 2 क्रियाकलापहरू लेख्नुहोस् भनेको छ। अब अभिभावक दिवस रहेछ, तपाईँको विद्यालयमा मनाएको रहेछ हैन, तपाईँले त्यो अभिभावक दिवसमा के कामहरू गर्नुभयो त्यो तपाईँले लेख्नु पर्यो। कतिपय भाइ बहिनीहरू नाच्नुहुन्छ होला, अब नाच्छु भनेर लेख्नु पर्यो, अथवा नाचे लेख्नु पर्यो हैन। त्यस्तै कतिले गाउनुहुन्छ होला, गाएँ भनेर लेख्नु पर्यो। त्यस्तै कतिपयले नाटक गर्नुहुन्छ होला, नाटक गरेँ भनेर लेख्नु पर्यो हैन। त्यस्तै कतिपय भाइ बहिनीहरूले के गर्नुहुन्छ, कुर्चीहरू मिलाउनुहुन्छ, सरसफाइ गर्नुहुन्छ होला, अब सरसफाइ गरेँ भनेर लेख्नु पर्यो। हो यस्तै तपाईँले के गर्नुभयो लेख्नु पर्यो है त। नाच्ने, गाउने, नाटक गर्ने हैन, सरसफाइ गर्ने, यस्ता कार्यहरू तपाईँले लेख्नु पर्यो। कतिपयले के गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, आएका अभिभावकहरूलाई के गर्नुहुन्छ, पानीहरू दिनुहुन्छ होला, अब त्यो लेख्नु पर्यो। के गर्नुभयो तपाईँले आफ्नो विद्यालयमा भएको अभिभावक दिवसको दिन तपाईँले के गर्नुभयो त्यस्ता 2 वटा मात्र लेख्नु भनेको छ, त्यो लेख्नु होला, भर्नु होला है। मैले यहाँ लेखिदिएको छु, यही सार्ने हैन नि, तपाईँले के गर्नुहुन्छ, के गर्नुभएको थियो त्यो लेख्नु होला है। त्यसैगरी नम्बरमा छ बगैँचाको हेरचाह गर्न तपाईँ र तपाईँका साथीहरूले के गर्न सक्नुहुन्छ। कुनै 2 कार्य लेख्नुहोस् भनेको छ। के छ, तपाईँको घरमा बगैँचा होला। अब बगैँचा भनेको के हो, फुलहरू रोपेको ठाउँ है त, फुलहरूको बारी हो। त्यस्तो बगैँचाहरूलाई तपाईँले हेरचाह गर्नु पर्यो। तपाईँले के गर्न सक्नुहुन्छ भनेको छ। के गर्न सक्नुहुन्छ, पानी हाल्न सक्नुहुन्छ बगैँचामा हैन, फुलहरूमा पानी हाल्न सक्नुहुन्छ, पानी हाल्ने भनेर लेखेँ। त्यस्तै अर्को झारहरू गोड्न सक्नुहुन्छ, गोड्न सक्नुहुन्छ हैन। त्यस्तै अर्को के गर्न सक्नुहुन्छ, बारहरू बेर्न सक्नुहुन्छ। हो यस्तै कुराहरू तपाईँले लेख्नु पर्यो है त। फुलको तपाईँले सुरक्षा अथवा हेरचाह के कसरी गर्नुहुन्छ त्यो कुरा तपाईँले लेख्नु पर्यो है, र लेख्नु होला। यसरी हामीले यी नम्बरसम्म सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। यहाँ अर्को ई छ, हेर्नुहोस्, त्यो ह्रस्व भयो, यो दीर्घ ई हो। यो ईमा के सोधिएको छ ल भन्नुहोस् त, प्रश्न सबैजनाले पढ्नुहोस्। यहाँ सोधिएको रहेछ खेल सामग्रीहरूको जतन गर्न तपाईँ र तपाईँका साथीहरूले गर्न सक्ने कुनै 2 कार्य लेख्नुहोस् भनेको छ। हामीले माथि पढेका थियौँ, तपाईँहरूले के गर्छु भन्नुभएको थियो, जथाभावी खेलका सामानहरू राख्दैनौँ अथवा फाल्दैनौँ हैन। अब त्यो लेख्नु पर्यो, जथाभावी राख्दैनौँ। त्यस्तै अरू भन्नुहोस्, 2 वटा कार्य भनेको छ। त्यस्तै अब खेलका सामग्रीहरूलाई जथाभावी राख्नु हुँदैन, हराउन सक्छ। त्यस्तै जथाभावी पनि खेल्नु भएन। जथाभावी खेल्नुभयो भने के हुन्छ, जस्तै तपाईँ फुटबल खेल्न थाल्नुभयो, अब फुटबल त ग्राउन्डमा खेल्नु पर्यो राम्रोसँग। अब तपाईँहरूले बाटोघाटोमा खेल्नुभयो भने के हुन्छ, गाडी ल्याएर फुटबल फुटालिदिन सक्छ है त, खिचेर फुटालिदिन सक्छ, नखेल्ने अथवा खेल्दैनौँ भन्ने है त। त्यस्तै आफ्नो सामग्रीहरूको के गर्नु पर्यो, हेरचाह गर्नु पर्यो, लेख्नु पर्यो। हेरचाह भनेको के, हेर्ने काम। यस्तै कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। तपाईँले के गर्नुहुन्छ लेख्नु होला। मैले यहाँ शब्दहरू लेखिदिएको छु, यी मध्येको तपाईँले 2टा मात्र लेख्ने हो। हेर्नुहोस्, मैले यहाँ धेरै शब्दहरू सिकाइदिएको छु, लेखिदिएको छु, तपाईँले 2टा मात्र लेख्नुपर्छ। तर तपाईँले यहाँ मैले लेखेका कुराहरू पनि लेख्न सक्नुहुन्छ र थपथाप पनि गर्न सक्नुहुन्छ है त। जति धेरै जान्यो पछि के हुन्छ, लेख्दाखेरि सजिलो हुन्छ है। त्यसैगरी उ नम्बरमा छौँ हामी। यहाँ तपाईँलाई भनेको छ के तपाईँको विद्यालयमा पुस्तकालय छ, तपाईँलाई सोधेको छ। तपाईँको विद्यालयमा पुस्तकालय छ कि छैन भन्नुहोस्। पक्कै पनि छ, तर तपाईँहरू जानुभएको छैन होला है। कतिपय भाइ बहिनीहरू मात्र जानुभएको छ, जो फर्स्ट सेकेन्ड थर्डहरू आउनुहुन्छ होला, पढ्नमा रुचि राख्ने भाइ बहिनीहरू जानुभएको छ। अरू भाइ बहिनीहरू पक्कै पनि जानुभएको छैन। उनीहरूलाई थाहा पनि छैन होला पुस्तकालय भनेको के हो, कस्तो हुन्छ भनेर थाहा छैन होला।
तपाईहरू जानु होला आफ्नो पुस्तकालयमा, त्यहाँ विभिन्न किसिमका पुस्तकहरू हुन्छन्, कथाका किताबहरू हुन्छन्। तपाईँले के पढ्न मन लाग्छ त्यस्तै हुन्छ है त। तिनी किताबहरू त्यहाँ राखिएको हुन्छ। जाने, निकाल्ने, पढ्ने, अनि पढिसकेपछि के गर्ने त, जुन ठाउँबाट तपाईँले निकाल्नु भएको थियो त्यो ठाउँमा लगेर राख्नुपर्ने हुन्छ। अनि यहाँ सोधेको छ, यदि छ भने तपाईँले पढेका कुनै 3 पुस्तकका नाम लेख्नुहोस् भनेको छ। यो तपाईँले गृह कार्य दिएँ मैले। तपाईँले आफ्नो पुस्तकालयमा गएर के पुस्तकहरू पढ्नु भएको छ, के गर्नु पर्यो, तिनका नामहरू लेख्नु पर्यो। जम्मा 3वटाको नाम लेख्न सोधेको छ। 3वटा पुस्तकका नामहरू लेख्नुहोस् भनेको छ। पुस्तकालय जानुभएको छ भने तपाईँले धेरै पुस्तकहरू पढिसक्नु भएको छ होला, मलाई विश्वास छ। र यसरी हामीले यो ग नम्बरको तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको थियो। हामीले लेखिसकेका छौँ छलफल गरेर है त। र यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ होला। बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्ने। त्यसै गरी यहाँ घ नम्बर भनेर एउटा दिएको रहेछ। यो घ नम्बरमा के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस् त। हो, पढ्नुपर्छ है। यहाँ लेखेको रहेछ, तपाईँको विद्यालय वा वरपर भएका कुनै एक सामग्रीको चित्र बनाई रङ भर्नुहोस् भनेको छ। तपाईँले के भनेको छ, चित्र बनाएर, एउटा सामग्रीको चित्र बनाएर रङ भर्नुहोस् भनेको छ। अब तपाईँको विद्यालयमा के छ, झन्डा छ होला हैन। त्यस्तै अरू तपाईँहरूलाई पनि थाहा छ, विभिन्न छ, के छ, मन्दिर छ होला हैन, पूजा गर्नुहुन्छ होला मन्दिरमा, प्रार्थनाहरू गर्नुहुन्छ होला। अब तपाईँलाई मनपर्ने एउटा सामग्रीको चित्र बनाउनु पर्यो। अनि के गर्नु पर्यो त, चित्रमा रङ पनि भर्नु पर्यो। अब म तपाईँलाई एउटा चित्र बनाउँछु, मेरो विद्यालयमा रहेको चित्र बनाउँछु है त। झन्डा छ, मैले झन्डाको चित्र बनाएँ, हेर्नुहोस्। तपाईहरूले पनि बनाउन सक्नुहुन्छ है। ल, मैले यहाँ झन्डा बनाएँ। अब रङ लगाउनु पनि पर्यो। अझै राम्रोसँग बनेको छैन। म बनाउँदैछु, तपाईँहरूले पनि बनाउनुहोस् है। म सँगसँगै बनाउनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ। ल, झन्डा बनाएँ। झन्डामा के को चित्र हुन्छ ल भन्नुहोस् त। चन्द्र र सूर्यको हुन्छ हैन। हो, माथि चन्द्रमा हुन्छ। ट्याक्क लाएर चन्द्रमा बनाएँ मैले, हेर्नुहोस्। तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ। यहाँ सूर्य बनाएँ, ट्याक सूर्यको किरणहरू आएको छ भनेर थाहा पायौँ। यसरी मैले यहाँ झन्डा भनेर लेखेँ। र तपाईँहरूले पनि के गर्नु होला, झन्डा बनाउनु होला। र झन्डा अथवा तपाईँलाई मनपर्ने एउटा केही सामग्रीको चित्रहरू बनाउनु होला हैन। अनि तपाईँले के गर्नु पर्यो, त्यसमा कलर लाउनु होला। मैले यहाँ लगाएको छैन, मैले तपाईँलाई सिकाएको हो है त। तपाईँहरूले के गर्नु पर्यो, एउटा चित्र बनाउनु पर्यो र चित्र बनाउनु होला। र यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू, यो हाम्रो विद्यालय भन्ने एकै हामीले पढिसकेका छौँ। सबै पाठहरू पढेर के गर्यौँ त, यहाँ सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ। र मलाई विश्वास लाग्छ तपाईँहरूले बुझिरहनु भएको छ होला। र यदि केही तपाईँले बुझ्नु भएको छैन, केही प्रश्नहरू छन्, तपाईँलाई सोध्नुपर्ने छ भने तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू, प्रश्नहरू सोध्नुपर्ने हुन्छ। र प्रश्नहरू सोध्नुको लागि मैले तपाईँले यहाँ एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस् है। ल, सबैजनाले टिप्नुहोस्। 9 8 4 9 5 9 5 8 9 5 भनेर मैले लेखेँ। कति लेखेँ, 9 8 4 9 5 9 5 8 9 5 भनेर यहाँ लेखेर हेर्नुहोस् त, रङ पनि लगाइदिएको छु। यो नम्बरलाई तपाईँले के गर्नु पर्यो, टिपेर आफू पढ्ने ठाउँमा, आफू पढ्ने कोठामा टाँस्नु होला। अनि केही प्रश्नहरू छन्, केही कुराहरू तपाईँले जान्नुभएको छैन भने यो नम्बरमा फोन गरेर अथवा यो नम्बरमा मेसेज गरेर, मेसेज कहाँ गर्ने हो, व्हाट्सएपमा है।
त्यस्तै भाइबर भन्ने हुन्छ, भाइबरबाट अथवा टेलिग्रामबाट तपाईँले के गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ र तपाईँले भन्नु पर्यो सर मैले यो विषयको यो प्रश्न मैले बुझेको छैन, मलाई सिकाइदिनुहोस् भन्नु होला। हामी तपाईँलाई सिकाइदिनेछौँ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन। एकचोटि मात्र भिडियो हेरेर एकचोटि मात्र पढेर हामीलाई केही कुरा राम्रोसँग आउँदैन। त्यसैले भिडियोलाई 2-3 चोटि पढ्नु होला है, लेख्नु होला, आफ्नो कपीमा नोटहरू बनाउनु होला है त। अनि मात्र तपाईँले राम्रोसँग सिक्न सक्नुहुनेछ। र केही प्रश्नहरू त्यस्तो छ तपाईँले पढेर पनि राम्रोसँग बुझ्नु भएन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। मैले नम्बर पनि दिइसकेँ। र यसै गरी म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नु होला है।